सूचना र प्रविधिको विकाससँगै सुरु भएको सामाजिक सञ्जाल हामी सबैको जीवनशैलीको एक अभिन्न अङ्ग बनेको छ सूचना प्रवाह सामाजिक अन्तर्क्रिया तथा सञ्चारका लागि सामाजिक सञ्चालरूपी डिजिटल स्पेसको प्रयोग गर्नेको सङ्ख्या हरेक दिन बढ्दो छ पछिल्लो तथ्याङ्क अनुसार नेपालमा इन्टरनेटको विस्तार नब्बे प्रतिशत नागरिकमा पुगेको छ फेसबुक ट्विटर इन्स्टाग्राम टिकटक लगायतका सामाजिक सञ्जालहरूको प्रयोगले सूचना तथा सञ्चारको क्षेत्रमा सकारात्मक योगदान दिएको भए तापनि यसको नकारात्मक पक्ष बिस्तारै झाँगिँदै गएको छ अनुसन्धान प्रतिवेदन अनुसार सत्र प्रतिशत बालबालिका साइबर बुलिङको मारमा परेका छन् यसबाहेक पनि अन्य धेरै नकारात्मक पक्ष सार्वजनिक भइरहेका छन् यसै कारण सामाजिक सञ्जाललाई व्यवस्थित मर्यादित र सुरक्षित बनाउन जरुरी भएको छ सरकारले सामाजिक सञ्जाललाई नियमन गर्न पटक पटक प्रयास गरेको छ तर पनि अझैसम्म चाहिँ सर्वस्वीकृत मापदण्ड लागू गर्न सकिएको छैन अहिले भइरहेको स्थानीय तहको निर्वाचनको प्रयोजनका लागि निर्वाचन आयोगले जारी गरेको आचार संहितालाई नै लिने हो भने पनि सामाजिक सञ्जाललाई अति निगरानीमा राख्न राख्न खोजिएको आभास हुन्छ कानुनी रूपमा भन्न पर्दा सामाजिक सञ्जाललाई नियमन गर्न विद्युतीय कारोबार ऐन दुई हजार त्रिसठी सक्रिय छ यो कानुनअनुसार सामाजिक सञ्जालको प्रयोग गरेको आरोपमा धेरैजना कारबाहीमा परेका छन् महानयाधिवक्ताको कार्यालयबाट भएको एक अध्ययन प्रतिवेदन अनुसार सामाजिक सञ्जालको दुरुपयोग गरी अश्लील सन्देश प्रसिद्ध गर्ने व्यक्तिको चरित्र हत्या गर्ने आदिलाई कारवाहीको दायरामा ल्याउने गरेको छ तर यसरी कारवाहीका लागि अदालतमा पेस गरिँदा अदालतबाट अधिकांशलाई सफाई पाएको अवस्था देखिन्छ यसको अर्थ सामाजिक सञ्जालको दुरुपयोगको सर्वस्वीकार्य परिभाषाको अभाव देखिन्छ भने अर्कोतिर अपराध निरूपण गर्ने जस्ता संरचनाको पनि अभाव पाइन्छ सरकारले सामाजिक सञ्जाल व्यवस्थापन सम्बन्धी निर्देशिका दुई हजार सतहत्तर पनि ल्याउन खोजेको थियो तर यो कार्यान्वयनमा आउन सकेन अहिले सूचना तथा प्रविधि सम्बन्धी विधेयक संसदमा विचारधीन छ यसमा पनि सर्वपक्षीय सहमति कायम हुन सकेको छैन एकातिर यस्तो अवस्था छ भने अर्कोतिर आदिवासी जनजाति अल्पसङ्ख्यक सीमान्तकृत नागरिकहरू यो प्रक्रियामा अझै अन्योलमा छन् उनीहरूको अफलाइनमा प्राप्त अधिकारहरू ए इन्टरनेटको प्रयोगका कारण खोसिने जोखिम यत्तिकै छ इन्टरनेटको बढ्दो प्रयोगले उनीहरूको संस्कृति तथा जीवन बाँच्ने जीवनशैलीमा प्रभाव पारेको छ यो सन्दर्भमा पनि यो छलफल फलदायी हुने विश्वास लिएको छ